उपमहानगरले यहाँ सञ्चालित दुई विद्यालयको दर्ता खारेज गरेको छ। इटहरी नमुना स्कुल र इटहरी चिल्ड्रन स्कुलको सञ्चालन अनुमति उपमहानगरले खारेज गरेको हो। शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 25.2 व्यवस्था भएको बमोजिम शैक्षिक सत्र 2080 छात्रवृत्तिको विवरण पेश नगरेकाले अनुमति खारेज गरेको इटहरी उपमहानगरका शिक्षा महाशाखा प्रमुख सूर्यप्रसाद सुवेदीले बताएका छन्। विद्यालयले उपलब्ध गराएको छात्रवृत्तिको विवरण पेश सम्बन्धमा पत्र पठाएको थियो। पटक पटक पत्र पठाउँदा पनि छात्रवृत्तिको विवरण तोकिएको समय अवधिभित्र पेश नगरिएकोले असार 29 गते बसेको नगर शिक्षा समितिको बैठकको निर्णयअनुसार इटहरी नमुनालाई 50,000 र इटहरी चिल्ड्रेन स्कुललाई 1,00,000 जरिवानासहित विवरण पेश गर्न पत्राचार गरिएको थियो। सो समय अवधिमा पनि विवरण पेश नभएकाले शैक्षिक सत्र 2080 लागू हुने गरी दुईवटा विद्यालयको अनुमति खारेज गरेको सुवेदीले जानकारी दिए।